नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई यस च्यानलमा। साथीहरु, आजको भिडियोमा हामीहरु नोबेल बैंकको फन्डामेन्टल एनालाइसिस गर्न गइरहेका छौं। नोबेल बैंकले हालैमा सेकेन्ड क्वार्टरको फाइनान्शियल रिपोर्ट पब्लिश गरेको छ र सेकेन्ड क्वार्टरसम्म आइपुग्दा नोबेल बैंकले कस्तो परफर्म गर्यो भनेर चाहिँ हामीहरु यो भिडियोमा हेर्ने छौं। र तपाईहरुको लागि जानकारीको रूपमा नोबेल बैंकलाई चाहिँ एउटा ब्लू चिप कम्पनीको रूपमा लिने गरिन्छ र यो ब्लू चिप कम्पनी भनेको युजुअली कन्सिस्टेन्ट रूपमा हायर डिभिडेन्ड दिने कम्पनीहरुलाई भनिन्छ र नोबेल बैंक पनि त्यसमध्ये पर्ने एक कम्पनी हो, किनकि यो बैंकले पनि कन्सिस्टेन्ट रूपमा हायर डिभिडेन्ड दिँदै आइरहेको छ। त्यसकारणले यदि तपाईहरु सेकेन्डरी मार्केटमा ब्लू चिप कम्पनीमा लगानी गर्न चाहनुहुन्छ भने चाहिँ एकचोटी यो भिडियो हेर्न अति आवश्यक हुन्छ, किनकि ब्लू चिप कम्पनीमा लगानी गर्दा पनि त्यस कम्पनीको फन्डामेन्टल हेर्नुपर्ने हुन्छ र मार्केट प्राइस पनि हेर्नुपर्ने हुन्छ। ब्लू चिप कम्पनी भनेर अन्धाधुन्दा लगानी गर्यो भने पनि त्यसबाट पनि घाटा हुन सक्छ। त्यसकारणले यी पक्षहरुलाई पनि हेर्नुपर्ने हुन्छ। त्यसकारणले आज हामीहरु नोबेल बैंकको फुल फन्डामेन्टल एनालाइसिस गर्छौं र तपाईहरुले चाहिँ भिडियोलाई स्किप नगरेर पुरा हेर्नुभयो भने चाहिँ अवश्य फाइदा लिन सक्नुहुनेछ। त्यसकारणले अब चाहिँ हामीहरु भिडियोलाई ढिला नगरी स्टार्ट गर्नेछौं। फर्स्ट अफ अल, नोबेल बैंक लिमिटेड नेपालकै पहिलो प्राइभेट सेक्टर बैंक हो, जसले जुलाई 1984 देखि आफ्नो बैंकिङ सर्भिस दिँदै आइरहेको छ। नोबेल बैंकका नेपालभर 118 वटा ब्रान्चहरू छन् र अहिलेको अवस्थामा नोबेल बैंकले चाहिँ 1500 भन्दा बढी रेमिट एजेन्ट्सहरू मार्फत आफ्नो रेमिटान्स सर्भिस दिइरहेको छ र नोबेल बैंकमा चाहिँ नेपालकै वान अफ द रिचेस्ट एन्टरप्रेन्योर विनोद चौधरीको पनि शेयर रहेको छ। त्यसकारणले पनि यो बैंकलाई एउटा स्ट्रङ बैंकको क्याटेगोरीमा राख्ने गरिएको छ र यो फन्डामेन्टली पनि स्ट्रङ रहँदै आएको बैंक हो र अहिलेको अवस्थासम्म आइपुग्दा यो बैंकको अवस्था कस्तो छ भनेर चाहिँ अब हामीहरु हेर्नेछौं। सर्वप्रथम नोबेल बैंक लिमिटेडको हालको पेड अप क्यापिटल 13 अर्ब 48 करोड 1,59,000 रुपैयाँ रहेको छ। यसले चाहिँ हालै मात्र अराउन्ड 33% को बोनस सेयर दिइसकेपछि यसको पेड अप क्यापिटल यति पुगेको हो र यसको पेड अप भ्यालु पनि एज युजुअल 100 नै रहेको छ। त्यसैगरी हामीहरुले यसको रिजर्भ एन्ड सरप्लस हेर्ने हो भने 13 अर्ब 52 करोड 1,19,000 रुपैयाँ रहेको छ र यो रिजर्भ एन्ड सरप्लस अघिल्लो क्वार्टरको तुलनामा चाहिँ केही बढेको छ र यसको रिजर्भ पनि स्ट्रङ देखिएको छ हैन। र यो रिजर्भ धेरै हुनु भनेको कम्पनी र इन्भेस्टर दुवैका लागि फाइदाको विषय हो, किनभने रिजर्भ धेरै छ भने चाहिँ कम्पनी इन्सल्भेन्सी प्रक्रियामा जाने सम्भावना कम हुन्छ, किनकि उसले चाहिँ विपदको समयमा पनि रिजर्भ युज गरेर आफ्नो कार्य सञ्चालन गर्न सक्दछ र इन्भेस्टरका लागि पनि रिजर्भ धेरै छ भने चाहिँ कम्पनीले बढी मात्रामा डिभिडेन्ड दिन सक्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ र नोबेल बैंकको केसमा चाहिँ रिजर्भ बढेको छ, त्यो चाहिँ एकदमै राम्रो पक्ष हो। त्यसैगरी हामीहरुले यस बैंकको अर्निङ पर शेयर EPS हेर्यो भने चाहिँ अहिलेको क्वार्टरसम्म आइपुग्दा यस बैंकको EPS 40.04 रुपैयाँ रहेको छ र यो EPS चाहिँ 2077-78 को फर्स्ट क्वार्टर र सेकेन्ड क्वार्टरको एकुमुलेट EPS हो र यो EPS चाहिँ अघिल्लो इयरको सेम क्वार्टरसम्म आइपुग्दाको EPS सँग तुलना गर्दाखेरि घटेको देखिन्छ र यो किन घट्यो भन्ने विषयमा चाहिँ हामीहरुले विभिन्न पक्षहरुलाई चाहिँ निहाल्नुपर्ने हुन्छ, जुन चाहिँ हामीहरुले यो भिडियो फुल्ली हेरिसकेपछि थाहा पाउनेछौं। र त्यसैगरी हामीहरुले यस बैंकको बुक भ्यालु पर शेयर एक शेयरको वास्तविक मूल्य कति छ भनेर हेर्ने हो भने 214 रुपैयाँ रहेको छ, जसलाई चाहिँ हामीहरुले एभरेज नै मान्नुपर्छ र अघिल्लो भिडियोमा चाहिँ हामीहरुले नेपाल बैंक लिमिटेडको चाहिँ अराउन्ड 270 को बुक भ्यालु पर शेयर देखेका थियौं र त्यस हिसाबले हेर्दाखेरि चाहिँ अलिकति कम भन्नुपर्छ हैन। तर अन्य बैंकको तुलनामा चाहिँ यस बैंकको बुक भ्यालु पर शेयर अलिकति धेरै नै छ। त्यस हिसाबले हेर्दाखेरि हामीहरुले यसलाई एभरेज नै मान्नुपर्छ र त्यसैगरी हामीहरुले यस बैंकको मार्केट प्राइस एक शेयरको मूल्य अहिले बजारमा कति चलिरहेको छ भनेर हेर्ने हो भने चाहिँ 1120 रहेको छ। फेब्रुअरी 3 का अनुसार 1120 रुपैयाँ रहेको छ, जुन चाहिँ बैंकिङ सेक्टर मध्येको सबैभन्दा धेरै प्राइस भएको शेयर हो र अराउन्ड 33% बोनस शेयर एडजस्टमेन्ट भइसकेपछि पनि यसको शेयरको प्राइस यति पुगेको छ र हामीहरुले यसरी के बुझ्न सक्छौं भन्दाखेरि यो बैंकमा लगानी गर्ने लगानीकर्ताहरुले चाहिँ 33% बोनस शेयर पचाएर पनि राम्रो आम्दानी गरेका छन् भनेर हामीहरु देख्न सक्छौं र हामीहरुले चाहिँ यो बैंकको शेयरको प्राइसमा चाहिँ कतिको फ्लक्चुएसन छ भनेर हेर्नका लागि 52 वीक्सको लो एन्ड हाई हेर्न सक्छौं, जसमा चाहिँ हामीहरुले एक वर्षको अन्तरालमा कुन प्राइसदेखि कुन प्राइससम्ममा शेयरको कारोबार भएको छ भन्ने कुरा चाहिँ देखाउँछ। जस्तो कि तपाईहरुले त्यहाँ देख्न सक्नुहुन्छ 654 रुपैयाँदेखि लिएर 1479 सम्ममा यस बैंकको शेयरको प्राइस पुगेको रहेछ र यसरी हेर्दा पनि यस बैंकको शेयरको प्राइस लगभग 2 गुणाले बढेको छ एक वर्षको अन्तरालमा र यसरी हामीहरुले के बुझ्न सक्छौं भन्दाखेरि यस बैंकमा लगानी गर्ने लगानीकर्ताहरुले चाहिँ लगभग डबल नै कमाएको छन् भनेर चाहिँ हामीहरुले यसबाट हामीहरुले बुझ्न सक्छौं र यति धेरै इन्क्रिमेन्ट चाहिँ अहिलेको अवस्थामा बुलिश ट्रेन्ड चलिरहेको कारणले गर्दा पनि हामीहरुले देखिरहेका छौं र अब चाहिँ हामीहरुले यस बैंकको केही रेशियो एनालाइसिस गर्छौं, जसबाट हामीहरुलाई यस बैंकमा अहिलेको अवस्थामा यो प्राइसमा लगानी गर्नको लागि उचित छ या छैन भन्ने कुरा चाहिँ थाहा पाउन मद्दत पुर्याउँछ। र सुरुमा चाहिँ हामीहरुले PE रेशियो हेर्छौं, जसलाई चाहिँ हामीहरुले प्राइस टु अर्निङ रेशियो भन्छौं र नोबेल बैंकको सन्दर्भमा PE रेशियो 27.9 टाइम्स रहेको छ र फेयर PE रेशियो भनेर चाहिँ 15 to 20 टाइम्सलाई मानिन्छ र त्यस हिसाबले हेर्दाखेरि यस बैंकको PE रेशियो अलिकति धेरै छ
तर पी रेसियोलाई चाहिँ फुल्ली फाइनेन्सियल डिसिजनको रूपमा चाहिँ लिनु हुँदैन, किनकि पी रेसियोले चाहिँ कहिलेकाहीँ सही डिसिजन नदिन पनि सक्छ। पी रेसियो बढी छ भनेर चाहिँ त्यसमा लगानी गर्न उचित छैन भन्ने कुरा चाहिँ हुँदैन होइन। त्यस कारणले अन्य फ्याक्टरहरूलाई पनि राम्रोसँग हेर्नुपर्छ र पी रेसियोले पनि केही आधार चाहिँ दिन चाहिँ होइन। र अर्को छ हाम्रो पिबी रेसियो, जसलाई चाहिँ हामीहरूले प्राइस टु बुक भ्यालु रेसियो भन्छौँ। र यो पिबी रेसियो भनेको चाहिँ बुक भ्यालुको अनुसार चाहिँ मार्केट प्राइस कति टाइम्स चाहिँ धेरै छ भनेर भन्ने कुरा चाहिँ जनाउँदछ। र नोबेल ब्याङ्कको सन्दर्भमा प्राइस टु बुक भ्यालु रेसियो 5.23 टाइम्स छ। भन्नुको अर्थ बुक भ्यालुको अनुसार मार्केट प्राइस 5.23 टाइम्सले धेरै छ भन्नु हो। र पिबी रेसियो चाहिँ 2 टाइम्सभन्दा कम भएको छ भने चाहिँ त्यसमा लगानी गर्नको लागि राम्रो मानिन्छ। त्यस सन्दर्भमा नोबेल ब्याङ्कको पिबी रेसियो धेरै छ, यसको बुक भ्यालु अलिकति कम भएको कारणले गर्दाखेरि यसको पिबी रेसियो बढेको हो। र फाइनेन्सियल डिसिजन लिँदा पनि यो पिबी रेसियोलाई चाहिँ एकदमै कन्सिडर गर्नु होला, किनकि यसबाट पनि तपाईँहरूले अहिलेको मार्केट प्राइस ओभरअल कतिको आइछ भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। र इन्टेलिजेन्ट इन्भेस्टिङ भनेको चाहिँ बोनस र डिभिडेन्ड मात्रै खाने होइन कि क्यापिटल गेन पनि हासिल गर्ने हो। त्यस कारणले सम्पूर्ण कुराहरूलाई चाहिँ एकदमै ध्यानमा राख्नुपर्ने हुन्छ। र त्यसै गरी हामीहरूले नोबेल ब्याङ्कको रिटर्न अन इक्विटी आरओई हेर्ने हो भने 13.97% रहेको छ। र यस ब्याङ्कको रिटर्न अन इक्विटी चाहिँ ठिकठाक देखिएको छ। हामीहरूले विश्लेषण गरेको ब्याङ्कहरूमध्येमा सबैभन्दा बढी रिटर्न अन इक्विटी भएको चाहिँ यो नै हो। त्यस कारणले नोबेल ब्याङ्कको रिटर्न अन इक्विटी चाहिँ ठिकठाक नै छ भनेर भन्नुपर्छ। र गुड रिटर्न अन इक्विटी चाहिँ कति हो भनेर भन्दाखेरि चाहिँ 10 भन्दा माथि छ भने चाहिँ राम्रो मानिन्छ। त्यस हिसाबले हेर्दा पनि यस ब्याङ्कको रिटर्न अन इक्विटी चाहिँ ठिकै छ। र त्यसै गरी अर्को छ रिटर्न अन एसेट आरओए। नोबेल ब्याङ्कको रिटर्न अन एसेट 1.54% रहेको छ। यस ब्याङ्कको आरओए पनि अरू ब्याङ्कहरू जस्तै कम नै देखिएको छ। र युजली ब्याङ्कहरूको रिटर्न अन एसेट कम नै हुने गर्दछ, किनकि रिटर्न अन एसेट भनेको चाहिँ एसेट्सलाई युज गरेर कमाएको रिटर्न हो। र ब्याङ्कहरूले चाहिँ युजली एसेट्सहरू युज गरेर रिटर्न कमाउँदैन। ब्याङ्कको बिग पोर्सन रिटर्न चाहिँ इक्विटी युज गरेर आउँदछ। र अब चाहिँ हामीहरूले यस ब्याङ्कको खराब कर्जा कति छ, फन्डको लागत कति छ भनेर हेर्छौँ। जस्तो कि तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ नन पर्फर्मिङ लोन टु टोटल लोन भनेर दिएको छ। र सेकेन्ड क्वार्टरको अनुसार यस ब्याङ्कको नन पर्फर्मिङ लोन 0.60 रहेको छ, जुन चाहिँ अघिल्लो क्वार्टरको तुलनामा चाहिँ घटेको छ। र यो चाहिँ एकदमै राम्रो पक्ष हो। ब्याङ्कको नन पर्फर्मिङ लोन घट्नु भनेको चाहिँ प्रफिटमा इन्क्रिज हुनु हो। र अहिलेको यस्तो अवस्थामा पनि नोबेल ब्याङ्कले चाहिँ नन पर्फर्मिङ लोन घटाएको छ, त्यसलाई चाहिँ हामीहरूले एकदमै सबल पक्षको रूपमा लिन सक्छौँ। त्यसै गरी अर्को हेर्नुपर्ने कुरा छ क्यापिटल फन्ड टु आरडब्ल्युए, क्यापिटल फन्ड टु रिस्क वेटेड एसेट। यो भनेको चाहिँ कम्पनीहरूसँग रिस्क जोडिएको एसेट्सहरू हुन्छ। जस्तो कि मानव कुनै ब्याङ्कले कुनै कस्टमरलाई 1 लाख रुपियाँ लोन दिन्छ र त्यो 1 लाख मध्येमा 50,000 चाहिँ नआउने सम्भावना देखिएको छ भने चाहिँ ब्याङ्कले चाहिँ त्यसलाई चाहिँ रिस्क वेटेड एसेट्सको रूपमा लिएको हुन्छ, जसलाई चाहिँ रिस्क वेटेड एसेट्स भन्छ। र यसलाई कभर गर्नको लागि ब्याङ्कले केही फन्ड छुट्याउने गर्दछ। र कति पर्सेन्ट फन्ड छुट्याएको छ भनेर हेर्नको लागि हामीहरूले क्यापिटल फन्ड टु आरडब्ल्युए हेर्छौँ। र जस्तो कि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ नोबेल ब्याङ्कले चाहिँ 13.31% चाहिँ क्यापिटल फन्ड छुट्याएको छ, यानि कि रिस्क वेटेड एसेट्सको 13.31% चाहिँ यसले प्रोभिजन छुट्याएको छ भनेर हामी बुझ्न सक्छौँ। र नोबेल ब्याङ्कको क्यापिटल फन्ड टु आरडब्ल्युए बढेको छ, त्यसलाई चाहिँ हामीहरूले सबल पक्षको रूपमा लिन्छौँ। र त्यसै गरी अर्कोतर्फ छ हाम्रो कस्ट अफ फन्ड। ब्याङ्कले युज गरेको फन्डको कस्ट कति छ भनेर हेर्नका लागि हामीहरूले कस्ट अफ फन्ड हेर्छौँ। र नोबेल ब्याङ्कको कस्ट अफ फन्ड सेकेन्ड क्वार्टरसम्म आइपुग्दा 4.29% रहेको छ, जुन चाहिँ अघिल्लो क्वार्टरको तुलनामा घटेको छ। यो चाहिँ कस्ट अफ फन्ड घट्नु भनेको चाहिँ एकदमै राम्रो पक्ष हो, किनकि कस्ट अफ फन्ड घट्नु भनेको चाहिँ रिटर्नमा वृद्धि हुनु हो। त्यस कारणले चाहिँ कस्ट अफ फन्ड घट्यो भने चाहिँ ब्याङ्कका लागि एउटा सबल पक्ष मानिन्छ। र अब चाहिँ हामीहरूले सेकेन्ड क्वार्टरसम्म आइपुग्दाखेरि नोबेल ब्याङ्कले इन्ट्रेस्ट इन्कम कति गर्यो, अपरेटिङ इन्कम कति गर्यो भनेर हेर्नेछौँ। नोबेल ब्याङ्कको सेकेन्ड क्वार्टरसम्म आइपुग्दाको टोटल नेट इन्ट्रेस्ट इन्कम 3,12,26,39,000 रुपियाँ रहेको छ, जुन अघिल्लो इयरको सेम क्वार्टरको अवधिको तुलनामा घटेको देख्न सकिन्छ। र यो इन्ट्रेस्ट इन्कम घट्नुको कारण के हुनसक्छ भन्दाखेरि अहिलेको अवस्थामा लकडाउनको कारणले गर्दाखेरि कर्जाको त्यति प्रभाव हुन सकेन, त्यस कारणले पनि यसको इन्ट्रेस्ट इन्कममा पनि हल्का प्रभाव देखिएको हुनसक्छ। र त्यसै गरी अर्को छ अपरेटिङ इन्कम, जुन 1,38,66,03,000 रुपियाँ रहेको छ। यो पनि अघिल्लो इयरको सेम क्वार्टरको तुलनामा चाहिँ घटेको देख्न सकिन्छ। र त्यसै गरी हाम्रो अर्को छ नन अपरेटिङ इन्कम, जुन चाहिँ माइनसमा दिएको छ साथीहरू। नोबेल ब्याङ्कको नन अपरेटिङ इन्कम चाहिँ माइनसमा छ, यानि कि नोबेल ब्याङ्कको नन अपरेटिङ इन्कम भन्दा नन अपरेटिङ एक्सपेन्स बढी भएको कारणले गर्दाखेरि माइनसमा आएको हो। सरल भाषामा भन्नुपर्दा आम्दानी भन्दा खर्च बढी भएको कारणले गर्दाखेरि माइनसमा आएको हो। र सेकेन्ड क्वार्टरसम्म आइपुग्दाखेरि नोबेल ब्याङ्कको नेट प्रफिट चाहिँ खुद नाफा चाहिँ 2,16,23,000 रुपियाँ रहेको छ। र यो नेट प्रफिट पनि घटेको देख्न सक्छौँ। र जस्तो कि अघिल्ला सबै
पोइन्टहरू घटेको कारणले गर्दा पनि यो नेट प्रफिटमा डिक्लाइन देखिएको हो। र यो नेट प्रफिट घट्यो भन्दैमा चाहिँ कम्पनी नराम्रो अवस्थामा गइसक्यो भन्ने कुरा चाहिँ हुँदैन। यो चाहिँ कम्पेरेटिभली अघिल्लो वर्षको तुलनामा चाहिँ हल्का कम पर्फर्मेन्स गर्यो भन्ने मात्र हो। र यो नेट प्रफिट चाहिँ कहिले घट्ने कहिले बढ्ने हुने गर्दछ, त्यस कारणले चाहिँ यसमा चाहिँ आत्तिनुपर्ने कुरा हुँदैन। तर कुनै कम्पनीको नेट प्रफिट निरन्तर रूपमा घटिरहेको छ भने चाहिँ त्यसको चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। र त्यसै गरी अब हामीहरूले डिभिडेन्ड हिस्ट्री हेर्छौँ। यो ब्याङ्क चाहिँ के कारणले ब्लू चिप कम्पनी भएको भनेर चाहिँ हामीहरूले डिभिडेन्ड हिस्ट्रीबाट पनि थाहा पाउन सक्छौँ। र जस्तो कि तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ, यो ब्याङ्कले फिस्कल इयर 76-77मा 1.76% चाहिँ क्यास डिभिडेन्ड र 33.5% चाहिँ बोनस सेयर बाँडेको छ। र यो वर्ष चाहिँ ब्याङ्कहरूमध्ये सबैभन्दा धेरै डिभिडेन्ड बाँड्ने ब्याङ्क चाहिँ नोबेल ब्याङ्क नै हो। त्यसै गरी 75 क्षेत्रमा पनि यो ब्याङ्कले 22% क्यास डिभिडेन्ड बाँडेको छ भने 12% चाहिँ बोनस सेयर बाँडेको छ। र यसरी सर्लक्क तपाईँहरूले हेर्नुभयो भने चाहिँ नोबेल ब्याङ्कले ठिकठाक बोनस सेयर बाँडेको देख्न सकिन्छ। र तपाईँहरू चाहिँ कुन इयरमा कति पर्सेन्ट बोनस सेयर र कति पर्सेन्ट क्यास डिभिडेन्ड बाँडेको छ भनेर चाहिँ हेर्नका लागि यो भिडियोलाई पज गरेर चाहिँ राम्रोसँग हेर्न सक्नुहुन्छ। र अन्त्यमा चाहिँ हामीहरूले नोबेल ब्याङ्कको मार्केट क्यापिटलाइजेसन बजार पुँजीकरण कति छ भनेर हेरौँ। नोबेल ब्याङ्कको मार्केट क्यापिटलाइजेसन 1,50,50,97,77,80,800 रुपियाँ रहेको छ, यानि कि $1.3 बिलियन को कम्पनी हो। यसरी मार्केट क्यापिटलाइजेसन हेर्दाखेरि नेपालकै ठुलो कम्पनी हो भनेर हामीहरूले बुझ्न सक्छौँ। र साथीहरू, आजको भिडियोमा यति नै। कृपया भिडियो मन परेमा चाहिँ प्रतिक्रिया दिन नबिर्सनु होला। र तपाईँहरूलाई कस्तो किसिमको भिडियो मनपर्छ तपाईँहरूले कृपया कमेन्ट गर्न सक्नुहुन्छ र म त्यसै अनुसारले भिडियो बनाउने छु। र यो भिडियोमा पनि केही कमी कमजोरीहरू भएमा चाहिँ कृपया कमेन्टमा जनाइदिनु होला। भन्दै अर्को भिडियोसम्मको लागि टेक केयर, गुड बाई।